नमस्कार साथीहरू, तपाईहरु समक्ष म तपाईहरुलाई स्वागत छ हाम्रो ई नेपाली युट्युब क्विज च्यानलमा। तपाईहरुको समक्ष म आज खरिदारको साहित्य सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेछु। यसमा चाहिँ 100+ क्वेशन रहेको छ र फर्स्ट कोड रहेको छ एगेन, र तपाईहरु चाहिँ यो फर्स्ट कोड र सेकेन्ड कोड र थर्ड कोड पनि हुन्छ र त्यो कोडहरू तपाईले ई नेपाल क्विज भन्ने फेसबुक पेजमा मेसेज गर्नुभयो भने खरिदार सम्बन्धी सम्पूर्ण टपिकमा सर्टमा चाहिँ एउटा नोट बनेको छ र त्यो नोटलाई तपाईहरुलाई दिनेछ। त्यसैले पुरा भिडियो हेर्नु होला र ल अब सुरु गरौँ त्यसो भए है। ल, सीतायान महाकाव्यका लेखक को हुन्? सीतायान महाकाव्यका लेखक को हुन्? ल छिटो भन्नु होला, सीतायान महाकाव्यका लेखक को हुन्? ल यसको सही आन्सर रहेको छ डाक्टर रमेश चन्द्र अधिकारी। डाक्टर रमेश चन्द्र अधिकारी। त्यस्तै गरी हिमाल पारी नामक गति नाटकका लेखक को हुन्? हिमाल पारी नामक गीतिका नाटक चाहिँ लेखक चाहिँ को हुन्? गीति नाटकका लेखक को हुन्? हिमाल पारी नामक गीति नाटकका लेखक को हुन्? माधव घिमिरे। त्यस्तै गरी अर्को क्वेशन रहेको छ साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? ल छिटो भनिदिनु होला। ल यसको सही आन्सर रहेको छ नेवारी। त्यसै गरी नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन हो? नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक चाहिँ कुन हो? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ हास्य कदम्ब। त्यस्तै गरी अष्टाङ्ग शिक्षा कसले लेखेका हुन्? अष्टाङ्ग शिक्षा कसले लेखेका हुन्? छिटो भनिदिनु होला, अष्टाङ्ग शिक्षा कसले लेखेका हुन्? यसको सही आन्सर रहेको छ जय पृथ्वी बहादुर सिंह। त्यसै गरी अर्को क्वेशन रहेको छ नेवार भाषाको लिपिलाई के भनिन्छ? नेवार भाषाको लिपिलाई के भनिन्छ? ल यसको सही आन्सर रहेको छ रञ्जना। त्यस्तै गरी नेपाली भाषाको व्याकरण लेख्नमा कलम चलाउने प्रथम विदेशी विद्वान को हुन्? नेपाली भाषामा व्याकरण लेख्नमा कलम चलाउने प्रथम विदेशी विद्वान चाहिँ को हुन्? ल छिटो भनिदिनु होला है। ल छिटो, तपाईहरुको टाइम चाहिँ अब सक्न लागेछ है, छिटो भन्नु होला। र यसको सही आन्सर रहेको छ जे.ए. टर्न। जय पृथ्वी बहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित भएको पहिलो व्याकरण चाहिँ कुन हो? जय पृथ्वी बहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित भएको पहिलो व्याकरण चाहिँ कुन हो? ल छिटो भनिदिनु होला। ल यसको सही आन्सर रहेको छ प्राकृतिक व्याकरण। गोठाले उपनाम कुन साहित्यकारको हो? गोठाले उपनाम कुन साहित्यकारको हो? छिटो भन्नु होला, गोठाले उपनाम कुन साहित्यकारको हो? ल यसको सही आन्सर रहेको छ गोविन्द बहादुर मल्ल। त्यस्तै गरी अर्को क्वेशन रहेको छ नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्द सागरका लेखक को हुन्? नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्द सागरको लेखक को हुन्? ल छिटो भनिदिनु होला है। ल यसको सही आन्सर रहेको छ बसन्त कुमार शर्मा नेपाल। त्यस्तै गरी नेपाली साहित्यको प्राथमिक
काल भन्नाले कतिदेखि कतिसम्मको अवधिलाई चिनिन्छ? नेपाली साहित्यको प्राथमिक काल भन्नाले कतिदेखि कति अवधिकोलाई चिनिन्छ? प्रारम्भदेखि। त्यस्तै गरी विक्रम सम्वत 1939 सम्म नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? विक्रम सम्वत 1939 सम्म नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? छिटो भन्नु होला है। ल यसको सही आन्सर रहेको छ पृथ्वीनारायण शाह। त्यस्तै गरी अर्को रहेको छ नेपाली साहित्यको प्राथमिक कालको राम्रो सिर्जना मानिने तन्हु भकुण्डो कृति कसले रचना गरेका हुन्? नेपाली साहित्यको प्राथमिक कालको राम्रो सिर्जना मानिने तन्हु भकुण्डो कृति कसले रचना गरेका हुन्? यसको सही आन्सर रहेको छ शक्ति बल्ब आर्याल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नेपाली साहित्यको प्राथमिक काल कुन साहित्यिक धारासँग सम्बन्धित छ? धारासँग। नेपाली साहित्यको प्राथमिक काल कुन साहित्यिक धारासँग सम्बन्धित काल हो? ल छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ वीर र भक्ति धारासँग सम्बन्धित काल हो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? ल छिटो भनिदिनुहोस् त। ल यसको सही आन्सर रहेको छ जय पृथ्वी बहादुर सिंह। त्यस्तै गरी मुटुको व्यथा नाटक सर्वप्रथम कहिले प्रकाशन भएको हो? मुटुको व्यथा नाटक सर्वप्रथम कहिले प्रकाशन भएको हो? मुटुको व्यथा नाटक सर्वप्रथम चाहिँ कहिले प्रकाशन भएको हो? ल छिटो भन्नुहोला। ल यसको सही आन्सर रहेको छ विक्रम सम्वत 1986। त्यस्तै गरी अर्को क्वेसन रहेको छ सेतो बाघका लेखक को हुन्? सेतो बाघका लेखक को हुन्? सेतो बाघका लेखक को हुन्? ल यसको सही आन्सर रहेको छ डायमन्ड शमशेर। त्यस्तै गरी सर्वप्रथम झरोवादी आन्दोलनको सुरुवात कहाँबाट भएको थियो? ल छिटो भनिदिनु होला है। टाइम स्टार्ट नाउ भइसकेको छ। अब तपाईँको समय चाहिँ अबदेखि चाहिँ 10 सेकेन्ड रहेको छ। सर्वप्रथम झरोवादी आन्दोलनको सुरुवात कहाँबाट भएको थियो? ल यसको सही आन्सर रहेको छ बनारसबाट भएको हो। त्यस्तै गरी नेवारी साहित्यका महाकवि को हुन्? नेवारी साहित्यका महाकवि को हुन्? नेवारी साहित्यका महाकवि को हुन्? सिद्धिदास अमात्य। ल सेकेन्ड कोड रहेको छ फ्याक्ट रहेको छ र यो भिडियोमा 4वटा कोड दिनेछ। त्यो नेपाल क्विज भन्ने फेसबुक पेजमा मेसेज गर्नुहोला र खरिदारको 1 देखि 10 सम्मको नोट दिनेछु। होस् त अगाडि बढौँ है। ल 21 मा रहेको छ नेपाली साहित्यको विकासक्रमलाई कति भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ? नेपाली साहित्यको विकासक्रमलाई कति भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ? 3 भाग रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ जीवन काँडाकी फूल कृति कुन महिला साहित्यकार हुन्? जीवन काँडाकी फूल कृति कुन महिला साहित्यकार हो? ल सबैजनालाई थाहा होला है। ल यसको सही रहेको छ झमक घिमिरे। त्यस्तै गरी नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति चाहिँ कुन हो? ल छिटो भन्नु ल। नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति चाहिँ कुन हो? ल यसको सही आन्सर रहेको छ मुनामदन। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नेपाली साहित्यको सिंगारिक धाराका अगुवा व्यक्ति कसलाई मानिन्छ? नेपाली साहित्यको सिंगारिक धाराका अगुवा चाहिँ व्यक्ति कसलाई मानिन्छ? ल छिटो भनिदिनु होला है। ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ मोतीराम भट्ट। त्यस्तै गरी अर्को क्वेसन रहेको छ राल्पा कवि कुन साहित्यकारको विशेष उपाधि हो?
राल्पा कवि कुन साहित्यकारको विशेष उपाधि हो? राल्पा कवि कुन साहित्यकारको विशेष उपाधि हो? सही आन्सर रहेको छ मेघराज नेपाल। मेघराज नेपाल। त्यस्तै गरी लाहुरे उपनाम कुन साहित्यकारको हो? लाहुरे उपनाम चाहिँ कुन साहित्यकारको हो? ल छिटो भन्नुहोला, लाहुरे उपनाम चाहिँ कुन साहित्यकारको हो? सूर्यविक्रम ग्यावाली। त्यस्तै गरी सञ्चय र विकीर्ण चिन्तन कसका कृति हुन्? सञ्चय र विकीर्ण चिन्तन कसका कृति हुन्? छिटो भनिदिनु होला है। सञ्चय र विकीर्ण चिन्तन कसका कृति हुन्? ल यसको सही आन्सर रहेको छ कुमार बहादुर जोशी। त्यस्तै गरी अर्को क्वेसन रहेको छ स्रष्टा र साहित्य अनुभव र अनुभूति कुन साहित्यकारको साहित्यिक सिर्जना हुन्? स्रष्टा र साहित्यिक अनुभव र अनुभूति कुन साहित्यकारको साहित्यिक सिर्जना हुन्? यसको सही आन्सर रहेको छ उत्तम कुँवर। रामकुमार पाण्डेको उपनाम के हो? रामकुमार पाण्डेको उपनाम के हो? रामकुमार पाण्डेको उपनाम के हो? यसको सही आन्सर रहेको छ बतासे काका। त्यस्तै गरी सुतेको समुद्र कसको कृति हो? सुतेको समुद्र कसको कृति हो? यसको सही आन्सर रहेको छ गोविन्द गिरी। त्यस्तै गरी अर्को क्वेसन रहेको छ घाउको 17 चक्का कसले लेखेको कृति हो? घाउको 17 चक्का कसले लेखेको कृति हो? ल छिटो भनिदिनु होला, घाउको 17 चक्का कसले लेखेको कृति हो? ल फास्ट गरिदिनु होला है। ल यसको सही आन्सर रहेको छ दौलत विक्रम बिष्ट। त्यस्तै गरी प्रेम कुन साहित्यकारको कृति हो? प्रेम कुन साहित्यकारको कृति हो? ल छिटो भन्नु होला फास्ट। तपाईहरुको समय चाहिँ थोरै रहेको छ। रुद्रराज पाण्डे। त्यस्तै गरी जय भुडी कसको कृति हो? जय भुडी कसको कृति हो? ल छिटो भनिदिनु होला। अबदेखि तपाईहरुको 10 सेकेन्ड टाइम रहेको छ। 10 सेकेन्ड। ल फास्ट। जय भुडी कसको कृति हो? ल यसको सही आन्सर रहेको छ भैरव अर्याल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ भानुभक्तको जीवन चरित्र कसको कृति हो? भानुभक्तको जीवन चरित्र कसको कृति हो? भानुभक्तको जीवन चरित्र कसको कृति हो? ल फास्टमा भनिदिनु होला, भानुभक्तको जीवन चरित्र कसको कृति हो? ल यसको सही आन्सर रहेको छ मोतीराम भट्टको। त्यस्तै गरी अर्को क्वेसन रहेको छ रामगीता कसको कृति हो? रामगीता कसको कृति हो? रामगीता कसको कृति हो? ल यसको सही आन्सर रहेको छ भानुभक्त आचार्य। त्यस्तै गरी साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? ल छिटो भनिदिनु होला है। ल यसको सही आन्सर रहेको छ नेवारी। घुम्ने मेचमाथि अन्धो मान्छे कुन साहित्यकारको साहित्यिक कृति हो?
घुम्ने मेचमाथि अन्धो मान्छे कुन साहित्यकारको साहित्यिक कृति हो? ल यसको सही आन्सर रहेको छ भुपी शेरचन। भुपी शेरचन। त्यस्तै गरी अर्को क्वेसन रहेको छ लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित साहित्यिक कृतिहरूमध्ये चम्पा कुन विधासँग सम्बन्धित एकमात्र साहित्यिक कृति हो? लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित साहित्यिक कृतिहरूमध्ये चम्पा कुन विधासँग सम्बन्धित एकमात्र साहित्यिक कृति हो? ल छिटो भनिदिनु होला। ल यसको सही आन्सर रहेको छ उपन्यास। उपन्यास। त्यस्तै गरी शब्द विधा नामक ग्रन्थका रचनाकारक को हुन्? शब्द विधा नामक ग्रन्थका रचनाकारक को हुन्? ल छिटो भनिदिनु होला। फास्ट भन्नु होला। शब्द विधा नामक ग्रन्थका रचनाकारक को हुन्? ल यसको सही आन्सर रहेको छ अन्शु वर्मा। अन्शु वर्मा। त्यसै गरी जलेको प्रतिबिम्ब। जलेको प्रतिबिम्ब कुन साहित्यकारको साहित्यिक रचना हो? जलेको प्रतिबिम्ब कुन साहित्यकारको साहित्यिक रचना हो? छिटो भन्नुहोस् त। जलेको प्रतिबिम्ब कुन साहित्यकारको साहित्यिक रचना हो? ल यसको सही आन्सर रहेको छ अग्निसिंह गिरीका। अग्निसिंह गिरीका। बसन्ती कुन साहित्यकारको साहित्यिक रचना हो? बसन्ती कुन साहित्यकारको साहित्यिक रचना हो? ल छिटो भनिदिनुहोस् त। बसन्ती कुन साहित्यकारको साहित्यिक रचना हो? ल तपाईहरुकोसँग 10 सेकेन्ड रहेको छ र ल 10 सेकेन्डमा भनिदिनु होला है। ल यसको सही आन्सर रहेको छ डायमन्ड शमशेर राणा। डायमन्ड शमशेर राणा। त्यसै गरी अर्को क्वेसन रहेको छ फुटेको ऐना। फुटेको ऐना कुन साहित्यकारको साहित्यिक रचना हो? फुटेको ऐना कुन साहित्यकारको साहित्यिक रचना हो? ल तपाईसँग 10 सेकेन्ड रहेको छ। फास्ट भन्नु होला। ल छिटो छिटो फास्ट। ल तपाईहरुको समय चाहिँ सकिएको छ। बालकृष्ण पोखरेल। बालकृष्ण पोखरेल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ रूपमती। रूपमती कुन साहित्यकारको साहित्यिक रचना हो? रूपमती कुन साहित्यकारको साहित्यिक रचना हो? ल तपाईहरुसँग 10 सेकेन्ड रहेको छ। छिटो भन्नु होला। फास्ट। ल छिटो छिटो। ल अब तपाईहरुको समय चाहिँ समाप्त भएको छ र यसको रुद्रराज पाण्डे रहेको छ। रुद्रराज पाण्डे। त्यस्तै गरी प्रसिद्ध कृति दास क्यापिटल कसको कृति हो? प्रसिद्ध कृति दास क्यापिटल कसको कृति हो? ल तपाईहरुसँग 10 सेकेन्ड रहेको छ। फास्टमा भनिदिनु होला है। ल फास्ट गर्नु होला। प्रसिद्ध कृति दास क्यापिटल कसको कृति हो? कार्ल मार्क्स। त्यस्तै गरी कारागार कुन साहित्यकारको साहित्यिक रचना हो? कारागार कुन साहित्यकारको साहित्यिक रचना हो? छिटो भनिदिनुहोस् त। कारागार कुन साहित्यकारको साहित्यिक रचना हो? तपाईहरुको समय 10 सेकेन्ड रहेको छ। फास्ट भनिदिनु होला। ल यसको सही आन्सर ल अब तपाईहरुको टाइम चाहिँ सकिएको छ। ल बानिरा गिरी। बानिरा गिरी। त्यस्तै गरी समयको तस्बिर। समयको तस्बिर कसको कृति हो? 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 यसको सही आन्सर रहेको छ शारदा शर्मा। शारदा शर्मा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ म महेश कसको कृति हो? म महेश कसको कृति हो? म महेश कसको कृति हो? छिटो भन्नु होला। म महेश कसको कृति हो? ल यसको सही आन्सर रहेको छ महेश बस्नेतको।
म महेश अनि महेश बस्नेतको रहेको छ ल। त्यस्तै गरी अर्जुन दृष्ट टी नामक लघु कथा सङ्ग्रह कसको हो? अर्जुन दृष्टि नामक लघु कथा सङ्ग्रह कसको हो? ल छिटो भनिदिनु होला है। अर्जुन दृष्टि नामक लघु कथा सङ्ग्रहलाई कसको हो? ल तपाईँसँग 10 सेकेन्ड रहेको छ, फास्टमा भनिदिनु होला है। ल तपाईँहरूको समय चाहिँ सकिएको छ र डाक्टर रविन्द्र समीर रहेको छ, डाक्टर रविन्द्र समीर। त्यस्तै गरी अर्को रहेको छ क्वेसन रहेको छ चिसो चुल्होका लेखक को हुन्? चिसो चुल्होका लेखक को हुन्? चिसो चुल्होका लेखक को हुन्? छिटो भनिदिनु होला। चिसो चुल्होका लेखक को हुन्? ल यसको सही आन्सर रहेको छ बालकृष्ण सम, बालकृष्ण सम। त्यस्तै गरी गुण केसरीका लेखक को हुन्? गुण केसरीका लेखक को हुन्? छिटो भनिदिनु होला। गुण केसरीका लेखक को हुन्? गुण केसरीका लेखक को हुन्? छिटो छिटो फास्ट भन्नु होला। ल यसको सही आन्सर रहेको छ भवानी भिक्षु, भवानी भिक्षु। त्यस्तै गरी मेरो म नामक पुस्तक कसको बारेमा लेखिएको हो? मेरो म नामक पुस्तक कसको बारेमा लेखिएको हो? ल तपाईँसँग 10 सेकेन्ड रहेको छ, फास्टमा भनिदिनु होला। मेरो म नामक पुस्तक कसको बारेमा लेखिएको हो भन्दाखेरि कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई। छिन्न लता कुन साहित्यकारको उपनाम हो? छिन्नलता कुन साहित्यकारको उपनाम हो? ल छिटो भनिदिनु होला है। तपाईँसँग 10 सेकेन्ड रहेको छ। छिन्नलता कुन साहित्यकारको उपनाम हो? ल यसको तपाईँहरू समय सकिएको छ। रमोला देवी, रमोला देवी शाह। त्यस्तै गरी 2070 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको हो? 2070 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको हो? 2070 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको हो? ल फास्टमा भन्नु होला, 10 सेकेन्ड रहेको छ। ल तपाईँहरूको समय सकिएको छ। ल अर्को क्वेसन राधा पौडेल 2072 लोकसेवा आयोगमा यो क्वेसन सोधिएको थियो। त्यस्तै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मृत्यु पर्यन्त दिएको पुरस्कार कुन हो? महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मृत्यु पर्यन्त दिएको पुरस्कार चाहिँ कुन हो? ल छिटो भन्नु होला, 10 सेकेन्ड रहेको छ तपाईँसँग। फास्ट 1 2 3। ल तपाईँहरूको 5 सेकेन्ड बितिएको छ र 5 सेकेन्ड अझै टाइम रहेको छ, त्यो पनि बितिएको छ। ल त्यस्तै गरी यसको आन्सर रहेको छ त्रिभुवन प्रज्ञा पुरस्कार, त्रिभुवन प्रज्ञा पुरस्कार। त्यस्तै गरी भोको घरका लेखक को हुन्? भोको घरका लेखक को हुन्? फास्ट गरिदिनु होला। तपाईँसँग 10 सेकेन्ड रहेको छ। भोको घरका लेखक को हुन् भन्दाखेरि 10 सेकेन्ड रहेको छ, फास्टमा भनिदिनु होला। ल त्यस्तै गरी तपाईँहरूको समय बितिएको छ र यसको सही आन्सर रहेको छ गोविन्द बहादुर गोठाले, गोविन्द बहादुर गोठाले। त्यस्तै गरी साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? फास्ट साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? विक्रम सम्वत 2026 सालदेखि, विक्रम सम्वत 2026 सालदेखि। त्यस्तै गरी गोरीका लेखक को हुन्? गोरीका लेखक को हुन्? ल छिटो भन्नु होला, गोरीका लेखक को हुन्? तपाईँसँग 10 सेकेन्ड रहेको छ, फास्ट गरिदिनु होला। ल फास्ट, तपाईँको 5 सेकेन्ड बितिएको छ। त्यस्तै गरी गोरीका लेखक को हुन्? यसको सही रहेको छ माधव प्रसाद घिमिरे, माधव प्रसाद घिमिरे। त्यस्तै गरी चुली उपन्यासका लेखक सरु भक्त हुन् भने समय त्रासदीका लेखक को हुन्? चुली उपन्यासका लेखक सरु भक्त हुन् भने समय त्रासदीका लेखक को हुन्? ल छिटो भन्नुहोला, तपाईँसँग 10 सेकेन्ड रहेको छ, फास्ट ल
चुली उपन्यासका लेखक सरुभक्त हुन् भने समय त्रासदीका लेखक को हुन्? यसको सही आन्सर रहेको छ सरुभक्त नै है, सरुभक्त नै यसको लेखक रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ मानव न्यायशास्त्रका लेखक को हुन्? मानव न्यायशास्त्रका लेखक को हुन्? ल तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ, ल फास्टमा भनिदिनु होला। मानव न्यायशास्त्रका लेखक चाहिँ को हुन्? मानव न्यायशास्त्रका लेखक चाहिँ को हुन्? ल यसको सही आन्सर रहेको छ जय स्थित मल्ल, जय स्थित मल्ल। त्यस्तै गरी अर्को रहेको क्वेसन रहेको छ शिरीषको फूल, शिरीषको फूल नामक कृतिको लेखक को हुन्? शिरीषको फूल नामक कृतिको लेखक को हुन्? ल 10 सेकेन्ड रहेको छ टाइम। शिरीषको फूल नामक कृतिको लेखक को हुन्? ल छिटो भनिदिनु होला। शिरीषको फूल नामक कृतिको लेखक को हुन्? यसको सही आन्सर रहेको छ पारिजात, पारिजात। त्यस्तै गरी अर्को क्वेसन तपाईहरुको समक्ष प्रस्तुत गरियो सिद्धिचरण श्रेष्ठको जन्मस्थल कुन जिल्लाको हो? सिद्धिचरण श्रेष्ठको जन्मस्थल कुन जिल्ला हो? फास्ट। ल तपाईसँग 10 सेकेन्ड रहेको छ, ल छिटो भनिदिनु होला। ल यसको सही आन्सर रहेको छ ओखलढुङ्गा, ओखलढुङ्गा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ चट्याङ मास्टर, चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? चट्याङ मास्टर कुन व्यङ्ग्यकारको चाहिँ उपनाम हो? छिटो भनिदिनु होला। ल तपाईहरुसँग चाहिँ 10 सेकेन्ड टाइम रहेको छ। चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? ल यसको सही आन्सर रहेको छ कृष्ण मुरारी गौतम, कृष्ण मुरारी गौतम। बेकुण्ड, बेकुण्ड एक्सप्रेसका लेखक को हुन्? बेकुण्ड एक्सप्रेसका लेखक को हुन्? छिटो भन्नु होला। बेकुण्ड एक्सप्रेसका लेखक को हुन्? ल तपाईसँग 5 सेकेन्ड रहेको छ, फास्टमा भनिदिनु होला। र यसको सही आन्सर रहेको छ मोहनराज शर्मा, मोहनराज शर्मा। त्यस्तै गरी अर्को रहेको छ पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन कृति कसले लेखेका हुन्? पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन कृति कसले लेखेका हुन्? यसको सही आन्सर रहेको छ भगेश्वर पङ्गेनी, भगेश्वर पङ्गेनी। त्यस्तै गरी अर्को क्वेसन रहेको छ बान्तवा, बन्तवा भाषाकै पहिलो खण्ड काव्य हेच्छाकुवा कृतिका लेखक को हुन्? बान्तवा भाषाकै पहिलो खण्ड काव्य हेच्छाकुवा कृतिका लेखक को हुन्? ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ रमेश तेन्जिप्पा, रमेश तेन्जिप्पा। लक्ष्मी पूजा पुरस्कार कसले लेखेका हुन्? लक्ष्मी पूजा पुस्तक चाहिँ कसले लेखेका हुन्? लक्ष्मी पूजा पुस्तक चाहिँ कसले लेखेका हुन्? लक्ष्मी पूजा पुस्तक कसले लेखेका हुन्? ल यसको सही आन्सर रहेको छ कवि शिरोमणि लेखनाथ पौडेल, पौड्याल। वाङ्मय सूची कसले प्रकाशन गर्दछ? वाङ्मय सूची कसले प्रकाशन गर्दछ? ल छिटो भनिदिनु होला है। वाङ्मय सूची कसले प्रकाशन गर्दछ? यसको सही आन्सर रहेको छ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान। त्यस्तै गरी बागिना बाजा गीत नाच केसँग सम्बन्धित छ? बागिना बाजा गीत नाच केसँग सम्बन्धित छ? बागिना बाजा गीत नाच केसँग सम्बन्धित छ? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ सङ्गीतसँग सम्बन्धित पत्रिका रहेको छ, सङ्गीत सम्बन्धी पत्रिका रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नेपाली साहित्यमा
महाकवि भन्नाले लक्ष्मीप्रसाद देवकोटा भन्ने बुझिन्छ भने युग कवि भन्नाले कुन कविलाई बुझाउँछ? नेपाली साहित्यमा महाकवि भन्नाले लक्ष्मीप्रसाद देवकोटा भन्ने बुझिन्छ भने युग कवि भन्नाले कुन कविलाई बुझाउँछ? नेपाली साहित्यका महाकवि भन्नाले लक्ष्मीप्रसाद देवकोटाले भने बुझिन्छ भने युग कवि भन्नाले कुन कविलाई बुझिन्छ? सिद्धिचरण श्रेष्ठ। त्यस्तै गरी नेपाली भाषाको लिपि कुन हो? नेपाली भाषाको लिपि कुन हो? छिटो भन्नु होला, छिटो छिटो, सबैलाई थाहा होला है। ल यसको सही रहेको छ देवनागरी। नेपाल भित्रैबाट नेपाली भाषामा प्रकाशित पहिलो साहित्यिक पत्रिका कुन हो? नेपाल भित्रैबाट नेपाली भाषामा प्रकाशित पहिलो साहित्यिक पत्रिका चाहिँ कुन हो? नेपाल भित्रै नेपाली भाषामा प्रकाशित पहिलो साहित्यकार पत्रिका कुन हो? सुधासागर, सुधासागर। त्यस्तै गरी प्रसिद्ध नेवारी उपन्यास गाँकीका लेखक को हुन्? प्रसिद्ध नेवारी उपन्यास गाँकीका लेखक को हुन्? ल छिटो भन्नुहोस् त। यसको सही आन्सर रहेको छ दुस्वा, दुस्वा साइमी, साइमी, साइमी। त्यस्तै गरी अर्को रहेको छ सत्कर्म रत्नावली कसको कृति हो? सत्कर्म रत्नावली कसको कृति हो? ल यसको सही आन्सर रहेको छ गिरवान युद्ध विक्रम शाह, गिरवान युद्ध विक्रम शाह। त्यस्तै गरी विक्रम सन् 2072 को पद्मश्री पुरस्कार कथाकार उपेन्द्र सुब्बाको कुन कृतिले पाएको थियो? विक्रम सन् 2072 को पद्मश्री पुरस्कार कथाकार उपेन्द्र सुब्बाको कुन कृतिले पाएको थियो? यसको सही आन्सर रहेको छ लाटो पहाड, लाटो पहाड। त्यस्तै गरी अर्को क्वेसन रहेको छ मोहन मैनालीको कुन कृतिले 2072 सालको पद्मश्री पुरस्कार प्राप्त गरेको थियो? मोहन मैनालीको कुन कृतिले 2072 सालको पद्मश्री पुरस्कार प्राप्त गरेको थियो? ल तपाईसँग 10 सेकेन्ड रहेको छ। ल यसको सही आन्सर रहेको छ मन्ठा हराएको जुग, मन्ठा हराएको जुग। त्यस्तै गरी 2071 को मदन पुरस्कार विक्रम सन् 2072 मा कसलाई प्रदान गरिएको हो? 2071 को मदन पुरस्कार विक्रम सन् 2072 मा कसलाई प्रदान गरिएको हो? सही आन्सर रहेको छ विजय कुमार पाण्डे, विजय कुमार पाण्डे। त्यस्तै गरी समृद्ध नेपाल कसको कृति हो? समृद्ध नेपाल कसको कृति हो? समृद्ध नेपाल कसको कृति हो? छिटो भनिदिनु होला है। यसको सही आन्सर रहेको छ रविन्द्र अधिकारी, रविन्द्र अधिकारी। त्यस्तै गरी फिरफिरे कसको कृति हो? फिरफिरे कसको कृति हो? 10 सेकेन्ड टाइम रहेको छ। ल यसको सही आन्सर रहेको छ बुद्धिसागर, बुद्धिसागर। त्यस्तै गरी पञ्चायन देवता र सद्रु तथा नवग्रहको बारेमा निष्ठापूर्वक सम्झने प्रयास गरिएको र स्वर्गयुक्त कृति वेदान्त वाटिका कसले लेखेको हो? ल छिटो भन्नुहोस् त। तपाईसँग अहिले अबदेखि चाहिँ 10 सेकेन्ड रहेको छ टाइम। ल फास्ट। पञ्चायन देवता र सद्रु तथा नवग्रहको बारेमा निष्ठापूर्वक चाहिँ सम्झने प्रयास गरिएको र स्वर्गयुक्त कृति वेदान्त वाटिका कसले लेखेको हो? प्रा शिव गोपाल रिजाल रहेको छ। त्यसै गरी चर्चित कृति कर्णाली ब्लुज तथा फिरफिरे उपन्यासको लेखक को हुन्? चर्चित कृति कर्णाली ब्लुज तथा फिरफिरे उपन्यासका चाहिँ लेखक को हुन्? यसको सही आन्सर रहेको छ बुद्धिसागर, बुद्धिसागर नै रहेको छ। त्यसै गरी विभूषण ऐन 2064 अनुसार मन पदवी कतिवटा छन्? विभूषण ऐन 2064 अनुसार मान पदवी कतिवटा छन्?
ल छिटो भनिदिनु होला है। यसको सही आन्सर रहेको छ 9 वटा। त्यसै गरी अर्को क्वेसन रहेको छ पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई मरणोप्रान्त चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले कुन सम्मान प्रदान गरेको थियो? छिटो भन्नु होला। प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई मरणोप्रान्त ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले कुन सम्मान प्रदान गरेको थियो? राष्ट्रिय सदाचार सम्मान। राष्ट्रिय सदाचार सम्मान। नेपालको सबैभन्दा ठुलो अलङ्कार चाहिँ कुन हो? नेपालको सबैभन्दा ठुलो अलङ्कार चाहिँ कुन हो? राष्ट्र यशोबन्धन। त्यस्तै गरी विदेशी नागरिकलाई दिने नेपालको सबैभन्दा ठुलो मना पदवी कुन हो? विदेशी नागरिकलाई दिने नेपालको सबैभन्दा ठुलो मना पदवी कुन हो? ल छिटो भनिदिनु होला है। ल तपाईसँग 5 सेकेन्ड टाइम रहेको छ। ल यसको सही आन्सर रहेको छ सुकृतिमान राष्ट्रिय द्वीप। त्यस्तै गरी प्रारम्भमा 4000 रुपैयाँ भएको मदन पुरस्कारको राशि कहिलेदेखि रु 2 लाखमा बनाइएको थियो? प्रारम्भमा 4000 रुपैयाँ भएको मदन पुरस्कारको राशि कहिलेदेखि 2 लाख बनाइएको थियो? छिटो भनिदिनु होला। तपाईसँग 10 सेकेन्ड रहेको छ। फास्ट 10 सेकेन्ड मात्रै रहेको छ तपाईसँग। यसको सही आन्सर रहेको छ विक्रम सन् 2062 देखि चाहिँ 2 लाख बनाइएको थियो। त्यस्तै गरी नेपालको सर्वोच्च मना पदवी नेपाल रत्नमा लेखिएको आदेश वाक्य के हो? नेपालको सर्वोच्च मान पदवी नेपाल रत्नमा लेखिएको आदेश वाक्य चाहिँ के हो? ल तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ। फास्ट भनिदिनु होला है। ल छिटो अब तपाईसँग 5 सेकेन्ड टाइम रहेको छ। ल यसको सही आन्सर रहेको छ राष्ट्र स्थानको बिन्दु राष्ट्र प्रेम। त्यस्तै गरी 3 पटक मदन पुरस्कार पाउने साहित्यकारको हुन्? 3 पटक मदन पुरस्कार पाउने साहित्यकारको हुन्? 3 पटक मदन पुरस्कार पाउने साहित्यकारको हुन्? छिटो भन्नु होला। तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ। फास्ट गरिदिनु होला है। ल यसको सही रहेको छ सत्यमोहन जोशी। त्यस्तै गरी कुन भूपू प्रधानमन्त्रीले मदन पुरस्कार प्राप्त गरेको थियो? कुन भूपू चाहिँ प्रधानमन्त्री मदन पुरस्कार प्राप्त गरेको थियो? ल यसको ल अब 10 सेकेन्ड टाइम रहेको छ। 10 सेकेन्ड। ल यसको सही आन्सर लोकेन्द्र बहादुर चन्द्र। त्यस्तै गरी मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकार को हुन्? मदन पुरस्कार प्राप्त गर्ने महिला चाहिँ साहित्यकार को हुन्? छिटो भनिदिनु होला। यसको सही आन्सर रहेको छ पारिजात झमक घिमिरे र राधा शर्मा। पारिजात झमक घिमिरे त्यस्तै गरी राधा शर्मा रहेको छ। मदन र जगदम्बा पुरस्कारको राशि कति रहेको छ? मदन र जगदम्बा पुरस्कारको राशि कति रहेको छ? मदन र जगदम्बा पुरस्कारको राशि कति रहेको छ? रु 2 लाख रहेको छ। त्यस्तै गरी वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली को हुन्? वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली को हुन्? वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे रहेको छ। त्यस्तै गरी विभूषण ऐन 2064 अनुसार विभूषण कति प्रकारको हुन्छन्? विभूषण ऐन 2064 अनुसार विभूषण कति प्रकारको हुन्छ? ल यसको सही आन्सर रहेको छ 3 प्रकारको। त्यस्तै गरी विभूषण ऐन 2064 अनुसार पदक कतिवटा छन्? पदक विभूषण ऐन 2064 अनुसार पदक कतिवटा छन्? ल यसको सही आन्सर रहेको छ 14वटा। त्यस्तै गरी महावीर पूर्णले कुन विधामा रोमन म्यागसेस पुरस्कार पाएको थियो? महावीर पूर्णले कुन विधामा रोमन
म्यागासेस पुरस्कार पाएका थिए? ल यसको सही आन्सर रहेको छ सामुदायिक नेतृत्व। त्यस्तै गरी दक्षिण एसियाको नोबेल पुरस्कारको रूपमा चिनिने रोमन म्यागासेस पुरस्कार नेपालले हालसम्म कति पटक चाहिँ प्राप्त गरेको छ? दक्षिण एसियाको नोबेल पुरस्कारको रूपमा चिनिने रोमन म्यागासेस पुरस्कार नेपालले हालसम्म कति पटक चाहिँ प्राप्त गरेको छ? ल यसको सही आन्सर रहेको छ 5 पटक चाहिँ नेपालले पुरस्कार चाहिँ प्राप्त गरेको छन् म्यागासेस पुरस्कार है। त्यस्तै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय पुरस्कार 2068 कसलाई प्रदान गरियो? गौतम बुद्ध अन्तर्राष्ट्रिय पुरस्कार 2068 चाहिँ कसलाई प्रदान गरियो? ल यसको सही आन्सर रहेको छ नागासाकी र हिरोसिमाको मेयरलाई संयुक्त रूपमा। त्यस्तै गरी अर्को रहेको छ 2010 CNN हिरोबाट सम्मानित नेपाली नागरिक को हुन्? 2010 CNN हिरोबाट सम्मानित नेपाली नागरिक चाहिँ को हुन्? ल यसको सही आन्सर रहेको छ अनुराधा कोइराला। त्यस्तै गरी अर्को क्वेसन रहेको छ हिरो एक्टिङ टु इन्ड मोडर्न डे स्लेभरीले सम्मानित नेपाली नारी चाहिँ को हुन्? ल तपाईसँग 10 सेकेन्ड रहेको छ। 10 सेकेन्ड भित्र आन्सर भनिदिनु होला है। ल तपाईहरुको समय चाहिँ सक्न लागिसक्यो। ल अब सकियो तपाईहरुको समय। चरीमाया तामाङ। त्यस्तै गरी सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको राशि कति छ? सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार राशि कति छ? ल छिटो भन्नु होला। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको राशि चाहिँ कति छ? छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ 2 लाख रुपैयाँ। त्यस्तै गरी नेपाली सांगीतिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सर्जकहरूलाई रेडियो कान्तिपुरले कहिलेदेखि लाइफ टाइम अचिभमेन्ट अवार्ड दिने थालेको हो? नेपाली सांगीतिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सर्जकहरूलाई रेडियो कान्तिपुरले कहिलेदेखि लाइफ टाइम अचिभमेन्ट अवार्ड दिने थालिएको हो? यसको सही आन्सर रहेको छ विक्रम सन् 2062। त्यस्तै गरी मदर टेरेसालाई कहिले नोबेल पुरस्कार प्रदान गरियो? मदर टेरेसालाई कहिले नोबेल पुरस्कार प्रदान गरिएको थियो? मदर टेरेसालाई कहिले नोबेल पुरस्कार प्रदान गरिएको थियो? यसको सही आन्सर रहेको छ सन् 1979। त्यस्तै गरी थर्ड कोड रहेको छ सब्सक्राइब। ल अर्को क्वेसन रहेको छ मन्हे पुरस्कार कुन देशको प्रतिष्ठित पुरस्कार हो? मन्हे पुरस्कार कुन देशको प्रतिष्ठित पुरस्कार हो? ल यसको सही आन्सर रहेको छ दक्षिण कोरियाको चाहिँ प्रतिष्ठित पुरस्कार हो। त्यस्तै गरी ग्रीनबेल्ट मुभमेन्ट चलाए बापत नोबेल पुरस्कार पाउने वाङ्गी माथाई कुन देशका नागरिक हुन्? ग्रीनबेल्ट मुभमेन्ट चलाए बापत नोबेल पुरस्कार पाउने वाङ्गी माथाई कुन देशका नागरिक हुन्? सही आन्सर रहेको छ केन्या। त्यस्तै गरी नोबेल पुरस्कारको चाहिँ स्थापना हुँदा 29 जुन 1900 मा कति विधामा प्रदान गर्ने गरी स्थापना गरिएको थियो? नोबेल पुरस्कारको स्थापना हुँदा 29 जुन 1900 मा कति विधामा प्रदान गर्ने स्थापना गरिएको थियो? यसको सही आन्सर रहेको छ 5 विधामा। त्यस्तै गरी नोबेल पुरस्कार सुरुमा 5 विधामा सन् 1901 देखि सुरु गरिएको हो भने अर्थशास्त्रमा नोबेल पुरस्कार कहिलेदेखि सुरु गरिएको हो? फेरि म पढ्न गएछु। नोबेल पुरस्कार सुरुमा 5 विधामा सन् 1901 देखि सुरु गरिएको हो भने अर्थशास्त्रमा नोबेल पुरस्कार कहिलेदेखि सुरु गरिएको हो? 1968 देखि। त्यस्तै गरी नेल्सन मण्डेलाले कुन वर्षको शान्तितर्फको नोबेल पुरस्कार प्राप्त गरेको थियो?
नेल्सन मण्डेलाले कुन वर्षको शान्तितर्फको नोबेल पुरस्कार प्राप्त गरेको थियो? सन् 1993। त्यस्तै गरी अर्को रहेको छ 3 पटक नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र संस्था चाहिँ कुन हो? 3 पटक नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र संस्था चाहिँ कुन हो? 3 पटक नोबेल पुरस्कार प्राप्त गर्ने एकमात्र संस्था चाहिँ कुन हो? अन्तर्राष्ट्रिय रेड क्रस। त्यस्तै गरी नोबेल शान्ति पुरस्कार कहाँबाट वितरण गरिन्छ? नोबेल शान्ति पुरस्कार कहाँबाट वितरण गरिन्छ? नोबेल शान्ति पुरस्कार कहाँबाट वितरण गरिन्छ? फास्ट भनिदिनु होला है। यसको सही आन्सर रहेको छ नर्वेको ओसालो सहरबाट। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घीय बाल कोषले कहिले नोबेल पुरस्कार प्राप्त गरेको थियो? संयुक्त राष्ट्र सङ्घीय बाल कोषले कहिले नोबेल पुरस्कार प्राप्त गरेको थियो? ल 10 सेकेन्ड टाइम रहेको छ, फास्टमा भनिदिनु होला है। ल तपाईहरुको चाहिँ समय सकिएको छ। ल सन् 1965 मा 1965। त्यस्तै गरी स्विडेनको वर्ल्ड चिल्ड्रेन्स प्राइज फाउन्डेसनद्वारा वितरण गरिने वर्ल्ड चिल्ड्रेन पुरस्कार चाहिँ कहिलेदेखि सुरु भएको हो? स्विडेनको वर्ल्ड चिल्ड्रेन प्राइज फाउन्डेसनद्वारा वितरण गरिएको वर्ल्ड चिल्ड्रेन पुरस्कार कहिलेदेखि सुरु भएको हो? ल 10 सेकेन्ड टाइम रहेको छ, फास्टमा भनिदिनु होला है। वर्ल्ड चिल्ड्रेन पुरस्कार कहिलेदेखि सुरु भएको हो भन्दाखेरि सन् 2000 मा चाहिँ सुरु भएको। त्यस्तै गरी एसियाबाट शान्तिको लागि नोबेल पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? एसियाबाट शान्तिको लागि नोबेल पुरस्कार पाउने व्यक्ति चाहिँ को हुन्? एसियाबाट शान्तिको लागि नोबेल पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? ल यसको सही आन्सर रहेको छ ली डक थो, भियतनाम। त्यस्तै गरी नोबेल फाउन्डेसनले कहिलेदेखि मरणोपरान्त नोबेल पुरस्कार प्रदान गर्न बन्द गरेको हो? नोबेल फाउन्डेसनले कहिलेदेखि मरणोपरान्त नोबेल पुरस्कार प्रदान गर्न बन्द गरेको हो? यसको सही आन्सर रहेको छ सन् 1974 देखि बन्द गरिएको हो। त्यस्तै गरी पर्यटन उद्योगको ओस्करको संज्ञा दिएको अवार्ड चाहिँ कुन हो? पर्यटन उद्योगको ओस्करको संज्ञा दिएको अवार्ड चाहिँ कुन हो? ल छिटो भन्नु होला, 5 सेकेन्ड रहेको छ टाइम। ल तपाईहरुको समय चाहिसकेको छ वर्ल्ड ट्राभल अवार्ड। त्यस्तै गरी रहेको छ UNHCRले कति पटक नोबेल शान्ति पुरस्कार प्राप्त गरेको हो? कति पटक UNHCRले कति पटक नोबेल शान्ति पुरस्कार चाहिँ प्राप्त गरेको छ? यसको सही आन्सर रहेको छ 2 पटक। त्यस्तै गरी अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसले स्थापना गरेको हो? अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसले स्थापना गरेको हो? ल यसको सही आन्सर रहेको छ स्विडिस केन्द्रीय ब्याङ्कले। स्विडिस केन्द्रीय चाहिँ ब्याङ्कले। त्यस्तै गरी नोबेल पुरस्कार सर्वप्रथम 5 विधामा कहिले प्रदान गरेको थियो? नोबेल पुरस्कार सर्वप्रथम 5 विधामा कहिले प्रदान गरिएको थियो? छिटो भन्नु होला। ल तपाईसँग 5 सेकेन्ड रहेको छ। नोबेल पुरस्कार सर्वप्रथम 5 विधामा कहिले प्रदान गरिएको थियो? सन् 1901 मा चाहिँ प्रदान गरिएको थियो। त्यस्तै गरी कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार नामले चिनिन्छ? कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार नामले चिनिन्छ? कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार नामले चिनिन्छ? यसको सही रहेको छ राइट लिभिङहुड पुरस्कार चाहिँ रहेको छ। राइट लिभिङहुड पुरस्कार रहेको छ। त्यसै गरी ओस्कर पुरस्कार वितरण गर्न कहिलेदेखि सुरु गरिएको हो? ओस्कर पुरस्कार वितरण गर्न कहिलेदेखि सुरु गरिएको हो? ल छिटो भनिदिनुस् त। ओस्कर पुरस्कार चाहिँ वितरण गर्न कहिलेदेखि सुरु गरिएको हो? यसको आन्सर रहेको छ सन् 1929।
1929 देखि। त्यसै गरी नेपाल सरकारबाट प्रदान भएको सगरमाथा संरक्षण अभियान तथा सम्मान 2072 कुन पर्यटन व्यवसायीले प्राप्त गरे? नेपाल सरकारबाट प्रदान भएको सगरमाथा संरक्षण अभियान तथा सम्मान 2072 कुन पर्यटन व्यवसायीले प्राप्त गरे? यसको सही आन्सर रहेको छ वाङछु शेर्पा। त्यस्तै गरी ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालद्वारा प्रदान गरिने राष्ट्रिय सदाचार सम्मान 2015बाट कुन नेपाली विभूषित भएको हुन्? ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालद्वारा प्रदान गरिने राष्ट्रिय सदाचार सम्मान 2015बाट कुन नेपाली विभूषित भएका हुन्? ल यसको सही आन्सर रहेको छ डाक्टर गोविन्द केसी त्रिभुवन विश्व शिक्षण अस्पतालबाट, टिबी शिक्षण अस्पताल। त्यस्तै गरी समानार्थ पत्रकार परिचय पत्र पाउने पहिलो नेपाली को हुन्? समानार्थ पत्रकार परिचय पत्र पाउने पहिलो नेपाली को हुन्? ल यसको सही आन्सर रहेको छ नारायण प्रसाद शर्मा। त्यस्तै गरी नाति काजी विष्ट स्रष्टा सम्मान 2072बाट को सम्मानित भएका हुन्? ल छिटो बनाउला, तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ। नाति काजी विष्ट स्रष्टा सम्मान 2072बाट को सम्मानित भएको हुन् भन्दाखेरि भक्ति रचनाका सर्जक शारदा विक्रम बस्यान। त्यसै गरी फोर्थ कोड रहेको छ फास्ट है। त्यस्तै गरी यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब र प्रेस आइकन गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला र आफ्नो साथीहरूसँग सेयर गर्नु होला। र तपाईलाई यस्तो खाले भिडियो मन परिरहेछ भने सब्सक्राइब गरेर प्रेस गरिदिनु होला बेल आइकन, सधैँ 8 बजेदेखि 9 बजेसम्मको क्विजमा। त्यस्तै गरी इ नेपाल क्विज एन्ड एगेन फ्याक्टलाई पनि सब्सक्राइब गर्नु होला। थ्याङ्क्स फर वाचिङ है। हस् त जय नेपाल। आजको लागि यतिकैमा बिदा लिन चाहन्छौँ र तपाईहरू पिडिएफको लागि इ नेपाल क्विजमा चाहिँ 4वटै कोड म्यासेज गर्नुभयो भने तपाईलाई पिडिएफ दिनेछ। हस् त जय नेपाल।